अगाडि त हामी जस्तो उपनिर्वाचन पछाडि त हामीलाई आउनुहोस् नै भन्नुभएको थियो, हामीले जाने इच्छा नै व्यक्त गरेनौँ, त्यस कारण हामीले त्यो च्याप्टरलाई क्लोज गऱ्यौँ। अहिले हामीले त्यो च्याप्टरलाई अन नै गरेका छैनौँ। उहाँहरूको जे अग्रिमेन्ट भएको छ, उहाँहरूले एउटा पोल्युसनबाट अर्को पोल्युसनमा भर्खरै जानुभएको छ, त्यसमा इमान्दारीपूर्वक कन्टिन्यू गरेर गयो भइहाल्यो। हामी त पार्टी विस्तार पनि गर्नुपर्ने छ, पार्टीमा दस्तावेजीकरणदेखि लिएर हाम्रो सवालमा हाम्रा धेरै कामहरू छन्। त्यस कारणले नै हामी सोचेर नत्र गइ नै हालिन्थ्यो। त्यो हामी चाहिँ त्यो रेसमा पनि छैनौँ, त्यो गेममा पनि छैनौँ। अब प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक दललाई आइरहन्छ नि, जाने हो कि यो गर्ने हो कि त्यो गर्ने हो कि दोस्रो तेस्रो तहका नेताहरू कहिलेकाहीँ मद्दत चाहिन्छ है भन्ने, त्यो एकदम लाइट नोटमा भन्ने कुराहरूलाई मैले अब त्यसलाई गम्भीरतापूर्वक लिएको पनि छैन। पार्टीमा हामीले त्यस किसिमको संवाद गरेका पनि छैनौँ। तर स्थायित्वको पक्षमा हामी चाहिँ छौँ, स्थायी रूपमा बसोस्, जनतामा एउटा सरकार आजै ढल लाग्यो, भोलि नै ढल लाग्यो, पोल्युसन चेन्ज हुन लाग्यो कि यो हुन लाग्यो कि भन्ने त्यो वातावरण नबनोस् भन्ने चाहिँ हामी चाहन्छौँ। जिम्मेवार राजनीतिक दलले चाहने पनि त्यही नै हो। के भने जस्तो हामीलाई असाध्यै धेरै यो पहिला चाहिँ नि सरकारमा जाँदा चाहिँ नि यो माओवादीको पछि लाग्यो, प्रचण्डको पछि लाग्यो भनिएको हुन्छ। तपाईँले हाम्रा निर्णयहरू हेर्नुभयो भने असाध्यै यति स्वतन्त्र रूपमा निर्णय गरेको दलै तपाईँले कम पाउनुहुन्छ। त्यतिखेरको एउटा अग्रिमेन्ट थियो पुस 10 को, हामी त्यसमा बस्न सकुन्जेल बस्यौँ, किनभने त्यसको एउटा बाटो उपसभामुख हाम्रो दलको पनि त हो नि, हामी बस्न सकुन्जेल बस्यौँ। जब त्यो अग्रिमेन्ट टुट्यो, जब त्यो कुरा चाहिँ रहेन, त्यो नरहिसकेपछि त्यसमा हामी बसिरहनु पर्ने आवश्यकता भएन। हामीले डिसिजन गर्दाखेरि हामीले रामचन्द्र पौडेलको पक्षमा हामी निर्णय गऱ्यौँ, राष्ट्रपतिको पक्षमा हामीले निर्णय गऱ्यौँ। त्यतिखेर पनि ओहो यो त सरकारको गठबन्धनको पछि लाग्यो, अब सत्तामै जान लागेको कि भन्ने जस्तो कुराहरू भयो। त्यतिखेर फेरि हामीले संविधानको मर्म अनुसार जनमतको उम्मेदवारले जित्ने त कुनै सम्भावनै थिएन। हामीलाई त फाइदा लिन चाहेको भए त सरकारमा जान्छ कि भने जस्तो भयो, गठबन्धनकै जब दिँदैछ राष्ट्रपतिलाई भने हामीले गठबन्धनकै उसलाई दिन सक्नुपर्ने हुन्थ्यो। तर हामीले संविधानको मर्म भाषा होइन, नेपालको संविधानको मर्म के भने राष्ट्रपति पुरुष भइसकेपछि उपराष्ट्रपति महिला अथवा डिफ्रेन्ट अलग जेन्डरको हुनुपर्छ, संविधानको मर्म त त्यही हो नि, भाषाको कुरा नै। हामीले त्यसलाई मध्यनजर गरेर हामीले जनमतको पार्टीको लागि हामीले समर्थन गऱ्यौँ, हामीले भोट हाल्यौँ। सो अहिले पनि प्रतिपक्षमा का मुद्दाहरू समय सिमिलर हुनन्, तर समय एउटै चाहिँ हुन सक्दैन। जस्तो सांसद विकास कोषको नाम जे दिए पनि होइन, त्यसमा हामीले हाम्रो आफ्नो स्ट्यान्ड छ, एमालेको स्ट्यान्ड त्यो हो त होइन नि त। भनेपछि अहिले प्रतिपक्षमा एमाले हामीभन्दा ठुलो दल भएको हुनाले एमालेको पछि लाग्यो भन्ने किसिमको एउटा भाषा क्रिएट गरेर एमालेको पछि लाग्यो भने हामी एमालेको पछि लाग्ने होइन, हामी जनताको मुद्दाको पछि लाग्ने हो। न हिजो हामी कङ्ग्रेसको पछि थियौँ, न माओवादीको पछि हौँ, न एमालेको पछि हौँ, प्रतिपक्ष बेन्चमा सँगै छौँ, ठुलो प्रतिपक्ष होला, कयौँ जनताका जनजीविकाको मुद्दामा हामी साझा मुद्दा पनि होला, कयौँ अलग मुद्दा पनि हुन्छ। हेर्नुहोस् न, हामीले हाम्रा निर्णयहरू अलग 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 समयमा आवश्यक अनुसारका हामीले निर्णयहरू गरेका छौँ। त्यस कारणले हामीलाई त्यसरी ट्याग लगाइदिनु अथवा त्यो गर्नु चाहिँ खासले उपयुक्त छैन। जुन मिटर ब्याज सम्बन्धी अध्यादेश जुन चाहिँ अब जिरोमा जान गयो, म ग्यारेन्टीका साथ भन्छु सत्तामा भएका दलहरू यसको विपक्षमा उभिन सक्छ, देखेर नदेखेर, अथवा यो अन्तिम दिनमा ल्याउने लगायतका यी कुराहरूमा पनि काहीँ न काहीँ आशंका छ हामीलाई, यही हो भनेर भन्न सकिँदैन, तर देखिएको छ। सबै तयार छन् त मुखले त, खोइ त किन फेल हुन्थ्यो त, सबै तयार भएको विधेयक अध्यादेशहरू त त्यसै त जिरोमा जाने नै थिएन त। भनेको त्यस्ता मुद्दामा पनि हामी चाहिँ हामीलाई हामीले अझ बढी हामी भोकल छौँ भन्न खोजे।